अब जुन अहिले यो एउटा कुरा यो कोटिभिटीको छ नि, यो अब अस्ति भयो 2 दिन अघि, हामीले पनि हिजो यसको अध्ययन गर्यौँ अनि यो एउटा अपव्याख्याकै पाटो हो, किनभने यो निकासीमा तपाईँ वस्तु तथा सेवाको निकासीमा मूल्य वृद्धि कर लाग्दैन भन्ने प्रष्ट छ, त्यहाँ कतै त्यसलाई दायाँ माया गर्ने अवस्थै छैन। तर यो 62 सालदेखिको जुन यो जुन बेलादेखि यो कम्पनी छ त्यो बेलादेखिको उसले गरेको सबै निकासीमा भ्याट असुल गर्नुपर्छ भनेर असेसमेन्ट गरेर त्यसमा 100% बिगो लगाइएको छ, जबकि उसको 100% निकासी गराएछ, आफ्नो सेवा निकासी गराएछ भनौँ, सफ्टवेयर डेभलपमेन्ट गरेर, तर उसमा बिगो लगाइएको छ। अब यो अपव्याख्या गरेको छ, त्यसलाई अपव्याख्यालाई उनीहरूले कसरी गराएछ भने त्यो एक्सपोर्ट गर्ने कम्पनी चाहिँ यसको माउ कम्पनी हो, तर माउ कम्पनी भए तापनि मूल्य अभिवृद्धि करले क्लियरली एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेसमा भ्याट नलाग्ने भन्ने छ। यो शून्य दरमा दर्ता भएको कम्पनी छ, शून्य दरमा भनेपछि तपाईँको इनपुटको क्रेडिट तपाईँले लिन पाउनुहुन्छ, त्यो फिर्ता गरेको अवस्था छ, तर भ्याट चाहिँ लाग्दैन, तर यो असेसमेन्ट गरेर भ्याट लगाइएको छ। अब व्याख्या अनि अर्को कुरा, त्यसपछि क्यापिटल गेन लगाइएको छ स्वामित्व परिवर्तन भयो भनेर। अब स्वामित्व परिवर्तन भयो भने तपाईँले एक्सेप्ट गर्नुभएछ त्यो नेपालको कम्पनी हो, नेपालमा दर्ता भएको कम्पनी हो, त्यसको स्वामित्व परिवर्तन हुँदाखेरि क्यापिटल गेन लिनुहुन्छ। फेरि तपाईँले माउ कम्पनी कोही एसोसिएटेड हो भनेर भ्याट लगाउन मिल्दैन, होइन, त्यो मैले अघि जुन भने चाहिँ कानुनको अपव्याख्या गरेर जुन हिसाबले कर लगाइरहेछ, होइन, त्यसले त डेफिनेटली यो लगानी सम्मेलनको हजुर भयो भने यस्तो अपव्याख्याले त भोलि गएर लगानी सम्मेलनमा आउनेलाई त हेर्छ नि, उनीहरूले पनि नियम कानुन प्रपरली लागू गर्ने भन्ने त राम्रै कुरा हो, तर त्यसको अपव्याख्या गर्ने चाहिँ त एक्सेप्टेबल हुँदैन। तर यो केसमा प्योरली हामीले अध्ययन गरेँ, लयर लगाएर पनि अध्ययन गरेँ, होइन, यसमा प्रपरली प्योरली अपव्याख्या गरेर यो कर लगाइएको छ।